साधारणलाई ज्ञात भएको विषय हो भारतको संविधानको आठौं अनुसूचीमा नेपाली भाषा अन्तर्भुक्त भएको अब करिब 32 वर्ष लाग्न लागेको छ। यही 20 अगस्त 2023 का दिन हामी 32 भाषा मान्यता दिवस मनाउन गइरहेछौं। नेपाली साहित्य परिषदले वर्षेनी भाषा मान्यता दिवस विविध रूपमा भव्य अनि सभ्य स्वरूपमा अनि रूपमा मनाउने गरेको छ विभिन्न कार्यक्रम आयोजना गरेर, र त्यसरी नै यस साल पनि हामी नेपाली भाषा मान्यता दिवस थुप्रै कार्यक्रमहरू समेटेर आयोजना गरिरहेछौँ हगि। र यस भित्र 20 अगस्तको दिन आयोजना गरिने कार्यक्रमभित्र के समेटिनेछ यसमा विशेष गरी पुरस्कार अभिनन्दन आदि पनि समेटिएको छ, तर यसलाई विस्तृत रूपमा हाम्रा अध्यक्षले पछिबाट भन्नुहुनेछ। यसभन्दा अघि म हामी यहाँ परिषदका एउटा टोली उभिएका छौँ तपाईँहरू अघि, र म उहाँहरूको परिचय गराउन चाहन्छु। म यता दाहिने साइडबाट जानु चाहन्छु सर्वप्रथम श्री भीम राव जो नेपाली साहित्य परिषदका साहित्य सचिव हुनुहुन्छ है। त्यसरी नै छेउमा हाम्रो आदरणीय दिदी रत्न लक्ष्म सुब्बा हुनुहुन्छ, उहाँ नेपाली साहित्य परिषदको प्रशासन सचिव हुनुहुन्छ। त्यसै गरी मेरो देब्रेपट्टि नेपाली साहित्य परिषदका कोषाध्यक्ष श्री जीएस लिम्बू हुनुहुन्छ भने मेरो दाहिनेपट्टि नेपाली साहित्य परिषदका अध्यक्ष श्री हरि ढुङ्गेलजी हुनुहुन्छ। र विस्तृत रूपमा हामी यसपालिको भाषा दिवस कहाँ कसरी र कुन रूप अनि स्वरूपमा मनाउनेछौँ त्यसबारे तपाईँहरूलाई हाम्रा अध्यक्ष श्री हरि ढुङ्गेलले प्रकाश पार्नुहुनेछ। नमस्कार हजुरहरू सबैलाई। भाषा नरहे जाति बाँच्दैन, जाति नै नरहे जिउनको कुनै अर्थ हुँदैन। अहिले भर्खरै हामीले भाषा नेपाली भाषाले भारतको अष्टम अनुसूचीमा अन्तर्भुक्त हुन धेरै लामो लडाईँ लड्नु परेको थियो, र धेरै लामो लडाईँ लड्दाखेरि चाहिँ धेरै संघ संस्थाहरू, सामाजिक संस्थाहरू, राजनीतिक दलहरू सबै भेला भएर यो लडाईँ लडेका थिए। र 1956 जब देहरादूनबाट भारतका राष्ट्रपतिलाई स्मारक पत्र नेपाली भाषालाई मान्यता दिनुपर्छ भनेर चढाइयो, त्यहाँबाट यो माग चर्किँदै गयो। चर्किँदै जाँदा धेरै नै भारतका विभिन्न ठाउँहरूबाट नेपाली भाषाले मान्यता पाउनुपर्छ भन्ने जताततैबाट यो माग भइरहेको थियो। र 1990 गएर भारतीय नेपाली राष्ट्रिय परिषदको गठन सिक्किममा भयो, र भारतीय नेपाली राष्ट्रिय परिषदको जसलाई भानेरा भनिन्थ्यो र त्यसका अध्यक्ष रहनुभएको थियो तीन ताकका सिक्किमका मुख्यमन्त्री नरबहादुर स्वर्गीय नरबहादुर भण्डारीज्यू, र तीन ताक सिक्किमबाट एकमात्र सांसद लोकसभा सांसद म्याडम दिलकुमारी भण्डारी हुनुहुन्थ्यो, र उहाँहरूको अगुवाईमा र भानेराको अगुवाईमा भारतीय नेपाली राष्ट्रिय परिषदको अगुवाईमा नेपाली भाषाले 1992 गएर भारतको संविधानको अष्टम अनुसूचीमा अन्तर्भुक्त हुन पुग्यो। र अब यसलाई कसरी मनाउने र के गर्ने भन्ने कुरामा 1992 जब नेपाली भाषाले मान्यता पायो त्यहाँदेखि यता नेपाली साहित्य परिषदले प्रत्येक 20 अगस्त का दिन यसलाई कार्यक्रम मनाउने गर्छ। र किन मनाउने गर्छ भन्ने कुरामा चाहिँ हामीले धेरै लामो लडाईँ लडेर 1956 लडाईँ लडेर 1992 आएर हामीले मान्यता पाउनु भन्नुको मतलब धेरै लामो सङ्घर्ष थियो हाम्रो। र कसरी मनाउने भन्ने कुरामा चाहिँ हामीले के गर्न चाहेको छौँ भने त्यस दिन 20 अगस्तका दिन हामीले चिन्तन भवनमा हाम्रो मूल कार्यक्रम हाम्रो चिन्तन भवनमा हुनेछ, र 11:30 हाम्रो कार्यक्रम सुरु हुनेछ। र त्यस दिन सर्वप्रथम चाहिँ हामी नेपाली भाषाको आन्दोलन र इतिहास र यसको उपलब्धिमाथि एउटा वार्ता प्रस्तुत गर्नेछौँ, किनभने हाम्रा विद्यार्थी वर्गले हाम्रा नेपाली समाजले जान्नु एउटा बुझ्नु एउटा ठुलो कुरा हुन जान्छ। त्यसले गर्दा हाम्रो आन्दोलन कसरी भयो, हामी कसरी सबैजना
नेपाली भाषाले मान्यता पाउँछ भनेर अगाडि बढ्यौँ र कसरी मान्यता पायो इत्यादि कुराहरू चाहिँ त्यो वार्ताबाट छर्लङ्ग हुनेछ र हजुरहरू सबै त्यो दिन आउनुहुनेछ र त्यसमा 20 अगस्तका दिन म नेपाली साहित्य परिषदको अध्यक्षको हैसियतमा भाषालाई माया गर्ने सम्पूर्ण महानुभावहरूलाई चिन्तन भवनमा कार्यक्रममा आउने आह्वान गर्छु प्रार्थना गर्छु विन्ती गर्छु तपाईँहरू आउनुहोस् कार्यक्रमलाई अझै सफल बनाउन कोसिस गरौँ त्यस्तै प्रकारले हाम्रा गान्तोक वरिपरिका विद्यालय महाविद्यालय विश्वविद्यालयका शिक्षक शिक्षिकागण प्राचार्यगण सबै सबैलाई त्यस दिन कार्यक्रममा आउने म अगावै आह्वान गर्छु र त्यस्तै पाराले हाम्रा सामाजिक सङ्घ संस्थाहरू छन् धेरै नै हाम्रा सामाजिक सङ्घ संस्थाहरू छन् सङ्घ संस्थाका प्रतिनिधिगणहरूलाई उक्त दिन कार्यक्रममा आउने म अनुरोध गर्छु र सिक्किममा जात गोष्ठी 21 जात गोष्ठीले जहिले पनि जुनसुकै कार्यक्रममा आएर त्यसलाई सफल बनाउने हामी सिक्किमे एक हौ भन्ने जहिले पनि सन्देश दिइरहेको छ र त्यो सन्देशलाई अझ महत्त्वपूर्ण बनाउन अझ दरिलो बनाउन भाषा दिवसको दिन सबै जात गोष्ठीका अध्यक्षगण उपाध्यक्षगण सचिवगण सदस्यगण सबै सबैलाई म आउने अनुरोध गर्छु र क्लबहरू छन् वरिपरि ती क्लबहरूलाई पनि म अनुरोध गर्छु र यस्तै प्रकारले अब त्यो दिन हाम्रो हुने कार्यक्रम चाहिँ के हो भन्दाखेरि चाहिँ 1992 नै हामीले जब भाषाले मान्यता पायो त्यस समयदेखि नै हामीले 3 विधामा नेपाली साहित्य परिषदले पुरस्कार दिने गर्छ र त्यो हो एउटा साहित्य विधा अर्को हो हाम्रो सङ्गीत विधा र अर्को तेस्रो हो चित्रकारिता र यी विषयहरूमा हामीले जहिले पनि सम्मान दिने गर्छौँ र हजुरहरूलाई विदित भएको कुरा हो 2006 2021 लामो अन्तरालसम्म यसलाई हामीले निरन्तरता दिन सकेनौँ तर 2022 आएर हामीले तिनैवटा विधामा पोहोरको साल हामीले सबैलाई हामीले पुरस्कार दिएका थियौँ र तिनवटा विधामा पुरस्कृत हुनुहुनेहरू साहित्य विधामा पोहोरको साल पद्मश्री सानु लामा पुरस्कृत हुनुभएको थियो त्यस्तै किसिमले सङ्गीतमा रञ्जित गजमेरज्यू पुरस्कृत हुनुभएको थियो भने चित्रकारितामा विक्रमवीर थापा पुरस्कृत हुनुभएको थियो र यसपालिदेखि हामीले त्यसलाई फेरि तिनैवटा विधालाई नदिएर एउटा विधालाई मात्रै छानेर योपालिदेखि हामीले यसरी पुरस्कार दिने भएको छौँ र यसपालि जुन एउटा विधा हामीले पुरस्कार दिने निर्णय लिएको छ त्यो चाहिँ साहित्य विधा हो र साहित्य विधामा चाहिँ कसलाई पुरस्कृत गर्ने भन्ने हजुरहरूलाई चासो होला त्यसले गर्दाखेरि चाहिँ म प्रेस मार्फत हजुरहरू सबै सबैलाई यो जानकारी दिन चाहन्छु या घोषणा गर्न चाहन्छु उहाँ हुनुहुन्छ 1998 डाक्टर शोभाकान्ति थेगिम पुरस्कारले सम्मानित व्यक्तित्व हुनुहुन्छ युवा पुस्ताका सशक्त लेखक कवि र कथाकार हुनुहुन्छ उनका 11 कृतिहरू हाम्रा हात हातमा छन् हामी सबैले पाइसकेका छौँ र उहाँका प्रकाशोन्मुख कृतिहरू पनि छन् र उनको सनेराका उपन्यास भारतीय नेपाली समाजमा चर्चाको एउटा विषय भएको छ यसले ठूलो आन्दोलन ल्याएको छ र उहाँको नाम हो प्रवीण राई जुमेली र उहाँलाई हामीले यो पालिको साहित्य कञ्चनजङ्घा अगम स्मृति पुरस्कारले हामी सम्मान गर्दैछौँ र उहाँ हुनुहुन्छ प्रवीण राई जुमेलीज्यू र अर्को हामीले पुरस्कारको क्रममा अभिनन्दनको क्रम भनौँ अभिनन्दनको क्रममा हाम्रो माथि भानु उद्यानमा हामीले भानुभक्तको पूर्ण शालिक देखेका छौँ र यो पूर्ण शालिक चाहिँ 1981 निर्माण भएको र 1981 यो पूर्ण शालिक बनाउनको निम्ति श्रीमान हरि छेत्री श्रीमान राजके श्रेष्ठ र श्रीमान भूपेन्द्र अधिकारी जो अहिले देहरादूनमा हुनुहुन्छ उहाँको ठूलो भूमिका भएकोले उहाँहरूलाई हामीले गान्तोकमा
सम्मान जनाउँदैछु र यस्तै किसिमले त्यस दिन एउटा शैक्षिक पुरस्कार दिने गरिन्छ र प्रेमलाल स्मृति शैक्षिक पुरस्कार दिने गरिन्छ 20 अगस्त का दिन भाषा दिवस को दिन र त्यो चाहिँ सिक्किम युनिभर्सिटी मा एमए मा जसले नेपाली मा टप गरेको छ उनलाई हामी प्रेमलाल स्मृति शैक्षिक पुरस्कार दिने छौं र उहाँको नाम हो रतन राई र उहाँले त्यस दिन यो पुरस्कार पाउनु हुनेछ र हजुरहरूलाई म अलिकति भन्न चाहन्छु साहित्यमा अहिलेसम्म पुरस्कार पाउने 92 सालदेखि अहिलेसम्म पुरस्कार पाउनेहरूको नाम हो अब पुरस्कार पाउनेहरूको नाम हो सर्वप्रथम शिवकुमार राई खरसाङबाट त्यस्तै किसिमले इन्द्रबहादुर राई दार्जिलिङबाट र हरिप्रसाद गोर्खा राई नागाल्यान्डबाट डाक्टर कुमार प्रधान खरसाङबाट र 2005 मगन पथिक हिमाचल भाग्सुबाट र लीलाबहादुर छेत्री आसामबाट उहाँहरूले संयुक्त रूपमा पाउनु भएको थियो भने पोहोरको साल हामीले पद्मश्री सानु लामालाई यो पुरस्कारले पुरस्कृत गरिसकेका छौँ र यसै क्रममा हामीले अर्को पुरस्कार दिने पनि पुरस्कार होइन अभिनन्दन गर्ने कुरा गरेका छौँ र अघि मैले भने हाम्रो भानु शालिकको लागि अभिनन्दन गर्नको लागि हामीले हरि छेत्रीज्यू राजकीय श्रेष्ठज्यू र भूपेन्द्र अधिकारीज्यूलाई हामीले अगाडि नै निम्तो गरिसकेका छौँ र अर्को हामीले निर्णय लिए अनुसार नेपाली साहित्य परिषदका पूर्व अध्यक्षहरूलाई हामी सम्मान जनाउनेछौँ र 1981 नेपाली साहित्य परिषद जुन हाम्रो स्थापित भएर हामी सुरु गरेका थियौँ र त्यसमा अध्यक्षहरू को को हुनुहुन्थ्यो भन्ने जिज्ञासा हजुरहरू सबैलाई हुनसक्छ त्यसले गर्दा म यहाँबाट अध्यक्षहरूको नाम बताउन चाहन्छु र पहिलो नम्बरमा हामीले श्रीमान राजके श्रेष्ठज्यू हुनुहुन्थ्यो यसरी नै दोस्रो अध्यक्ष हुनुहुन्थ्यो पद्मश्री सानु लामा तेस्रो अध्यक्ष हुनुहुन्थ्यो स्वर्गीय सानुभाइ शर्मा र चौथोमा हुनुहुन्थ्यो श्रीमान प्रदुम्न श्रेष्ठ र पाँचौँ अध्यक्ष हुनुहुन्थ्यो श्रीमान कुबेर चन्द्र दाहाल यसरी नै छैटौँ हुनुहुन्थ्यो श्रीमान बीके रोका र 7 नम्बरमा हुनुहुन्थ्यो श्रीमान चुडामणि खतिवडा 8 नम्बरमा हुनुहुन्थ्यो पारसमणि श्रीमान पारसमणि दङ्गाल र 9 नम्बर अध्यक्ष हुनुहुन्थ्यो नवौँ अध्यक्ष हुनुहुन्थ्यो श्रीमान प्रोफेसर रुद्र पौडेल र यसरी हामीले उहाँहरूलाई पनि यस भाषा दिवसको उपलक्ष्यमा हाम्रो मुख्यमन्त्री सम्माननीय मुख्यमन्त्रीको बाहुलीबाट उहाँहरूलाई सम्मान गर्नु हामीले सोचेका छौँ र त्यस दिन यो कार्यक्रम पनि हुनेछ र त्यसको अतिरिक्त हाम्रोमा हजुरहरू सबैलाई विदित भएको कुरा हो सिक्किम भारतमा 1975 विलय भएको हो र 1975 2023 आइपुग्दा 48 वर्ष पुग्यो र 48 वर्षमा साहित्य एकाडेमी दिल्लीमा सिक्किमबाट कोही पनि नेपाली भाषा परामर्श समितिको संयोजक कोही पनि भएको थिएन र 2023 श्रीमान शङ्करदेव ढकाल वरिष्ठ साहित्यकारलाई नेपाली भाषा परामर्श समितिको संयोजकको रूपमा चयन भएको छ उहाँलाई हामी बधाई पनि दिन्छौँ र नेपाली भाषा मान्यता दिवसको अवसरमा उहाँलाई हामी सम्मान पनि जनाउनेछौँ यस अतिरिक्त हाम्रो हजुरहरूलाई थाहा भयो अस्ति हाम्रो राष्ट्रिय कविता पठन भएको थियो हामीले राष्ट्रिय कविताको प्रतियोगिता राखेका थियौँ र यसमा धेरै हाम्रोमा कविताहरू आएका थिए र ती कविताहरूको प्रतिनिधि कविताहरूको पुस्तक हामीले छाप्ने निधो गरेर हामी त्यो अहिले त्यसको के गर त्यसको काम हुँदैछ सम्पादनहरू हुँदैछ र त्यो प्रतिनिधि कविताहरू हामी छापेर उक्त दिन विमोचन सम्माननीय मुख्यमन्त्री महोदयको बाहुलीबाट त्यो दिन विमोचन पनि गर्दैछौँ र यस अतिरिक्त मल्ली
मल्लीडाँडा पयोङ का पंचायत हरुले सब कार्यक्रम नेपाली में सुरू गर्नु भएको छ। त्यसले गर्दाखेरि चाहिँ यसपाली हामी मल्लीडाँडा पयोङ ग्राम पंचायतलाई हामीले सम्मान जनाउँदैछौ, नेपाली साहित्य परिषदले सम्मान जनाउँदैछ, अनि उहाँहरूलाई पनि हामी सिक्किमका सम्माननीय मुख्यमन्त्रीको बाहुलीबाट सम्मान जनाउँदैछौ। र योदेखि अरु म दुई चारवटा कुरा भन्न चाहन्छु। दुई चारवटा के भने, नेपाली साहित्य परिषदले धेरै नै कामहरू गरिरहेको छ र त्यो कामहरूदेखि अलिक पर गएर हाम्रो भेषभूषाको कुरा आउँछ र भेषभूषाको कुरामा हिजो पनि हाम्रो मुख्यमन्त्रीले भन्नुहुँदै थियो र हामी नेपाली साहित्य परिषदबाट पनि हामी सबै सबै हजुरहरूलाई अपिल गर्छौँ, आफ्नो आफ्नो भेषभूषालाई हामीले कहिले नभुलौँ, किनभने हामीले हाम्रो चिनारी हाम्रो भेषभूषा हो, हाम्रो चिनारी हाम्रो खानपान हो, हाम्रो चिनारी हाम्रो भाषा हो, हाम्रो चिनारी हाम्रो आफ्नोपन हो। त्यसले गर्दाखेरि चाहिँ प्रत्येक हाम्रो जति पनि महानुभावहरू हुनुहुन्छ आइदिँदाखेरि चाहिँ आफ्नो भेषभूषामा आइदिनु भयो भने एकदमै राम्रो हुन्छ। त्यसले गर्दाखेरि चाहिँ म नेपाली साहित्य परिषदको अध्यक्षको हैसियतमा यो नम्र निवेदन गर्छु, स्कुलहरूलाई पनि म नम्र निवेदन गर्छु र स्कुलहरूलाई पनि म भन्न चाहन्छु कि तपाईँहरूले पनि जुन शिक्षा विभागबाट एउटा नोटिफिकेसन गएको छ त्यसको आधारमा प्रत्येक हप्ता एक दिन न एक दिन स्कुलमा आफ्नो भेषभूषा लगाइदिने गर्नुहोस्। नेपाली साहित्य परिषदबाट पनि हामी अपिल गर्छौँ र आफ्नो भेषभूषामा यसपालिको कार्यक्रममा प्रत्येक संस्थाका प्रत्येक सङ्घ संस्थाका र हाम्रा जात गोष्ठीका सबै सबै आएर यो पालिको हाम्रो जुन भाषा दिवस छ त्यसलाई एकदमै सफल बनाऊ भन्ने म सबै सबैलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद। कार्यक्रम हाम्रो चिन्तन भवनमा हुनेछ र हामीले चिन्तन भवनको समय 11:30 दिएको छौँ। बिहान 11:30 चिन्तन भवनमा हाम्रो कार्यक्रम रहनेछ र हाम्रो 3 बजीभित्रमा हाम्रो कार्यक्रम सकिनेछ।